गोर्खाहरू पहाडमा खुसी छैनन् अनि भारत सरकारले झट्टै गोर्खाहरूलाई न्याय दिनुपर्छ भन्दै गोडा मोमोले आज खरसाङ क्षेत्रमा कालो झण्डा लगाउने कार्य सम्पन्न गरेको छ। गोडा मोमो खरसाङ ब्रान्च कमिटिको अध्यक्ष निमा लामाको अगुवाईमा गोडा मोमोले खरसाङ क्षेत्रमा कालो झण्डाहरू लगाउने कार्य सम्पन्न गरेको हो। गोडा मोमो केन्द्रीय अध्यक्ष मन घिसिङको निर्देशनमा गोडा मोमोले आज दार्जीलिङ, खरसाङ, मिरिक र कालेबुङमा गोर्खाहरूलाई केन्द्र सरकारले झट्टै न्याय दिनुपर्छ भन्दै कालो झण्डाहरू लगाउने कार्य गरिरहेको छ। यसै क्रममा खरसाङ क्षेत्रमा पनि कालो झण्डा लगाउने कार्य सम्पन्न भएको थियो। गोडा मोमोले खरसाङ बजार आउन अघि नै कालो झण्डा लगाउँदै वर्धमान रोड हुँदै हिलकाट रोड अनि मोटर स्ट्यान्ड हुँदै रोहिणीसम्म कालो झण्डा लगाउने कार्य सम्पन्न गरेको छ। गोर्खा जाति चाहिँ के छैनौँ, भारत सरकारसँग खुसी छैनौँ भनेको। अन्त यो चाहिँ सबैले लाउनुपर्छ, सबै हामीले, किनभने सबैले लगाएपछि चाहिँ हाम्रो गोर्खा एकता देख्छ। अन्त त्यसले गर्दाखेरि कुनै रङ बिरङ्गीको झन्डा छैन, कुनै पार्टीको झन्डा लगाएर कालो झन्डा लगाउँछ। एउटा चाहिँ हामी खुसी छैनौँ गोर्खा जाति, र एउटा चाहिँ गोर्खा एकताको लागि चाहिँ सबले कालो झन्डा लगाउनुपर्छ। त थाहा छ नि भने हामीलाई, हामी चाहिँ पहाडवासी चाहिँ केन्द्र सरकार, भारत सरकारसँग खुसी छैनौँ भनेर एउटा सन्देश दिन, किनभने अब चार चारपल्ट हामीले एमपी इलेक्सनमा जिताइसक्यो, पहाडलाई हिँड्छु भन्ने कुरा दिनु पऱ्यो नि त। हाम्रो मुद्दा छ पहाडको, होइन तपाईँको, हाम्रो मुद्दा छ, होइन यो भेलाग्दै गरे अहिले आउँछु म, यहाँको मुद्दाले पार पायो भने तपाईँहरूलाई पनि हामी हुन्छ हो। त्यसले गर्दाखेरि हामी एउटा एकताको लागि चाहिँ सबै कालो झण्डामा। हामीले यो 5 तारिक आज है 5 अगस्तको दिनमै यो झन्डा, कालो झन्डा लगाएको कारण चाहिँ के हो भनेदेखि चाहिँ सायदै बङ्गालमा सर्वप्रथम एमपीको सिट जित्ने दार्जिलिङै हो, र आजसम्म 20 वर्षमा टेकिसक्यो। भारत सरकार चाहिँ गोर्खाप्रति गम्भीर छ, माने गम्भीर छ जस्तो लागेको छैन। योपालि पनि हामीले भोट राम्रोसँगले जिताएर पठाएको छौँ, सो हामीले माग्ने आफ्नो अधिकार छ। र भारत सरकारले चाहिँ यो गोर्खा जाति, पहाडवासी, तराई डुवर्सलाई चाहिँ अलिकति अनदेखा गरेको जस्तो लागेर चाहिँ आज हामीले यो कालो झन्डा चाहिँ अब अगाडि बढाउँदैछु। र यो चारैपट्टि पहाडमा हाम्रो 27 जुलाई मोहन घिसिङज्यूको अध्यक्षको आदेश बेमोजिम हामीले आफ्नो राजनीतिक झन्डालाई पनि अलिक पर सारेर अब हामी गोर्खा चाहिँ पहाडमा खुसी छैनौँ, र यसको लागि चाहिँ झट्टैभन्दा झट्टै भारत सरकारले चाहिँ यहाँको बसोबासो गर्ने जति पनि जाति छ, गोर्खा अगोर्खा, सबैलाई चाहिँ न्याय दिएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो डिमान्ड छ। डिमान्ड चाहिँ के छ, कसरी चाहिँ न्याय दिनु सक्छ? अब नरेन्द्र मोदीज्यूले अब स्वयं सिलगढीको जनसभामा आएर भनिसक्नु भएको छ कि गोर्खाको चाहिँ अब एकदमै मुद्दा चाहिँ अब नजिकै आइसकेको छ, र आज अब सरकार बनेको यतिका दिन भइसके पश्चात पनि कुनै सुनवाई नहुँदाखेरि चाहिँ अब आज हामीलाई अब एउटा असुरक्षित महसुस हुँदैछ। यता हेऱ्यो अब राज्य सरकारले चारैतिर बोर्ड लगाएर हाम्रो जमिनहरूमा अतिक्रमण गरेको जस्तो महसुस हुँदैछ। यतातिर हेर्छु चारैतिर भत्काउने, यहाँको बसोबासो गर्ने, पुर्खाउँदेखि बसोबासो गर्ने दाजुभाइहरूलाई विच्छेद गर्ने कार्यक्रमहरू सरकारले गर्दैछ।
यी सबै कुराहरूले चाहिँ हामीलाई चाहिँ एउटा आफूले आफूलाई असुरक्षित महसुस गरेर चाहिँ भारत सरकारले चाहिँ झट्टैभन्दा झट्टै चाहिँ हामी यहाँ बसोबासो गर्ने गोर्खा जातिलाई चाहिँ न्याय देखाउने गर्छ। अब भारत सरकारले के भन्नु चाहन्छ माने गोर्खाको लागि निम्ति उहाँले के सोच्नु भएको छ? उहाँलाई थाहा छ गोर्खाको यहाँको पेन्डिङ बिलहरू कस्तो कस्तो बिल परिरहेको छ र यहाँको गोर्खा जातिको भनाइ र अब विगत वर्षतिर 86 त आन्दोलन हुँदै आएकै हो। उहाँ सरकारलाई त यो भनिरहने कुरा होइन, पहिला सरकारले भन्नुहोस् कि हामीलाई के दिनु सक्छ, त्यसको प्रति बादमा चाहिँ हामी चिन्ता मनन गर्छौँ कि यो चिजले चाहिँ यहाँ बसोबासे गोर्खा जाति सुरक्षित हुन्छ कि हुँदैन, अगोर्खा सुरक्षित हुन्छ कि हुँदैन, तराई डुवर्सलाई सुरक्षित छ कि छैन, त्यहाँदेखि बसेर चाहिँ हामी त्यसलाई चाहिँ चिन्ता मनन गर्छौँ। पहिला भारत सरकारले चाहिँ मुख खोल्नु पऱ्यो, उहाँकै भनाइअनुसार मुख खोल्नु पऱ्यो। उहाँको अब समय आयो, अब 20 वर्षमा टेकिसक्यो, अब कहिले पाउने गोर्खाले नै? उहाँले के लाग्छ, 6 सेड्युल हुन्छ? होइन, सरकारले बोल्नु पऱ्यो नि, 6 सेड्युल दिन्छ कि युटी दिन्छ कि गोर्खाल्यान्ड दिन्छ कि, त्यो त सरकारको विषय हो। हामी त हेर्नुहोस् अब भने सरकारप्रति चाहिँ हामी खुसी छैनौँ, किनभने हामीले राजु विष्टज्यूलाई योपालि यस्तो ताकमा पनि यस्तो कम्पिटिसनमा पनि उहाँलाई जिताएर पठाएको छौँ र उहाँको पनि एउटा दायित्व बन्छ कि ब्रिज बनेर काम गर्ने, उहाँले आएर यहाँ पार्टीको झन्डा बाँडेर के अरे राजनीति गरेर नाली झोडा बाँडेर यो समाधान होइन, उहाँको लागि हामीले मुद्दाको निम्ति जिताएर पठाएको र उहाँ अब कतिको गम्भीर छ, उहाँहरूलाई त प्रेस मिडिया तपाईँले पनि प्रश्न गर्नु सक्नुपर्छ कि तपाईँलाई राजनीति गर्नु जिताएको हो कि दार्जिलिङको मुद्दाप्रति जिताएको हो। यो कुराहरू चाहिँ अब हामी पनि तपाईँ प्रेस माध्यमद्वारा रिक्वेस्ट गर्छौँ र राजु विष्ट भाइ पनि यसमा अलिक गम्भीरता लिने, किनभने तिमी गोर्खाको छोरा भएको नाताले गर्दा गोर्खाले धेरैभन्दा धेरै तिमीप्रति आशा राखेको छ र अब भारत सरकारसँग हाम्रो चाहिँ झट्टैभन्दा झट्टै उहाँले न्याय चाहिँ दिएको हुनुपर्छ र हाम्रो अध्यक्षज्यूले मोहन घिसिङज्यूले आफ्नो राजनीतिक झन्डालाई पनि पर सारेर कालो झन्डा हामी गोर्खा स्वाभिमानी गोर्खा भएको नाताले गर्दाखेरि यसमा कुनै पनि राजनीतिक दलहरू आफ्नो झन्डालाई पर सारेर उहाँहरू आउनु सक्नुहुन्छ कालो झन्डाको मुनि। यो कसैको अहिले पोस्ट कसैको चौकी कसले कसैको यहाँ त्यो उद्देश्यले यो हामीले आन्दोलन गरेकै होइन, हामी चाहन्छौँ भारत सरकारले न्याय दिने समय आयो, अब न्याय दिएको हुनुपर्छ। 20 वर्षमा टेकिसक्यो, अहिलेसम्म हामीलाई किन न्याय दिँदैन? हाम्रो अधिकार पनि छ, हामीले भोट दिएर जिताएको छु ग्याबी राजु विष्टज्यूलाई, यो चाहिँ हाम्रो भनाइ हो। प्रतीक्षा धैर्य राख्नुपर्छ, समस्याको समाधान अवश्य नै हुन्छ भन्नुहुन्छ? होइन, समस्याको समाधान त धैर्य राखेर मात्रै हुँदैन नि त। अब आज 20 वर्ष पुग्ने नानीहरू सोच्नुहोस् त, जन्मेकोदेखि 20 वर्ष पुग्यो, त्यो नानीले शिक्षा तालिम गरेर त ऊ त बाहिर काममा गर्नु जानु पर्दैछ, खै यहाँ पाहाडमा रोजगार, पाहाडमा नोकरी चाकरी कहाँ छ? जिटिए त तपाईँलाई थाहा छ त, बाँदरको पुच्छर लौरो न हतियार, न छाक टर्ने न भोक टर्ने, आज हेर्नुहोस् त जिटिएको गति कुन स्थितिमा छ। आज उहाँले होइन सुन पाहाडदेखि सुनकोससम्म हामी हासिल गर्छु भन्ने मान्छेहरू आज सुकुनामा खुम्चेर आइरहेको छ, नेताहरू कस्तो कस्तो छ अहिले देख्नु हुँदैछ त। तर जेएनएलए पार्टीले आफ्नो झन्डालाई फर सारेर राजनीतिक उद्देश्यले होइन, आफ्नो निषद भावनाले हामी स्वाभिमानी गोर्खा हौँ, हामी कसरी बाँच्नुपर्ने र अब कसरी अगाडि जानुपर्ने, त्यो चाहिँ हाम्रो कालो झन्डाको उद्देश्य हो। यो चाहिँ झन्डा कहाँ कहाँ लाउने कार्य हुन्छ र कहिलेसम्म चल्छ यो झन्डाको कार्यक्रम? त यस्तो छ, हेर्नुहोस् आज हामीले 4 डिभिजनमा माने दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिकमा हामी सहर बजारमा कम्प्लिट गरेको छौँ र अब हामीले यो एनएचमा प्रोग्राम छ, नेसनल हाइवे तल तपाईँको सेवकको हाइवेहरू कम्प्लिट गर्नुपर्छ, यो दार्जिलिङको हाइवे सुकुनासम्म पुग्छौँ हामी, त्यहाँदेखि यता टिस्टा भएर कालिम्पोङबाट पनि आउनुहुन्छ, यो सबै हाम्रो प्रोग्रामहरू हामीले राखेको छौँ। सरकारलाई प्रेसर के गर्नु? सरकार त अब यो यति गर्दा पनि सुनेन भने अब हामी अझै छ हाम्रोमा अब आन्दोलन अब कस्तो तरिका, अब यस्तो होइन नि, यो जमानामा खुकुरी र बन्दुकले मात्रै आन्दोलन हुँदैन नि, धेरै छ तरिका आन्दोलन गर्ने, कालो झन्डा छ, थुप्रो कुराहरू छ, यो पछि तपाईँहरूलाई अब आन्दोलन गर्दै जाउँ बताउँदै जाउँला, तर त्यो बन्दुक र खुकुरीको आन्दोलन चाहिँ त्यो चाहिँ सम्भव छैन। हामी यहाँको बौद्धिक मान्छे छौँ, कन्सियस छ अहिले गोर्खा जाति, हाम्रो प्रकारले हामी जसरी हुन्छ सरकारलाई चाहिँ घोडा टेकाएर पनि गोर्खाले नेपाली न्याय पाएको हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ, मेल हाइट 5.7 इन्चेस, फिमेल हाइट 5.4 इन्चेस, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, फ्री एकोमोडेसन, मेडिकल ट्रान्सपोर्ट इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 10 अगस्त 2024 शनिबार, स्थान फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढीमा, कन्ट्याक्ट 9800866855।